कालिका एफएम को गौरवमय 20 वार्षिकोत्सव को अवसर में कालिका एफएम कालिका एसडी प्रस्तुत गर्दछ। दशैं बहार कालिका को उपहार, दशैं को उमंगमा हर एक दिन आकर्षक उपहार, सही जवाफ दिनुहोस् उपहार जित्नुहोस्। यही असोज 10 गते घटस्थापना को दिन देखि 22 गते सम्म हर एक दिन उपहारै उपहार। असोज 22 गते का लागि प्रश्न, नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक कहिले घोषणा गरिएको थियो? अफिसियल युट्युब च्यानल कालिका एसडी मा राखिएको प्रश्नमा कमेन्ट गरी सही जवाफ दिनुहोस्। सही जवाब दिनेहरू मध्येबाट गोला प्रथा द्वारा विजेता भएकाहरूलाई यही असोज 26 गते वार्षिकोत्सव समापनको दिन आकर्षक उपहारहरू प्रदान गरिनेछ। प्रायोजक बिहान्सी टेलरी, बिहेन्सी सर्टिङ सुटिङ एन्ड टेलरिङ, अत्याधुनिक र आकर्षक डिजाइनका ब्रान्डेड सर्ट प्यान्ट, कोट, दौरा सुरुवाल, विभिन्न सङ्घ संस्था, स्कुल कलेजका ड्रेसका लागि विश्वासिलो पसल, न्यू रोड पुलचोक नारायणगढ, मोबाइल 98450 55636। स्मार्ट स्टाइलिस्ट बिग बजार नारायणगढ, केल्मी एलभीडी ओल्ड डेलिम ब्रान्डको चितवनको लागि आधिकारिक विक्रेता एवं उच्च गुणस्तरीय आकर्षक पोसाकका लागि सदैव तपाईँको साथमा। फोन 56956 1 57।